मान्य उपप्रधानमन्त्रीजी, मान्य मन्त्रीजीहरू, भ्रमण दलमा रहनुभएका सबै प्रतिनिधि साथीहरू, सबभन्दा पहिला त मान्य उपप्रधानमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। तुलनात्मक रूपले अलि लामो समय बाहिर बस्नु परेको परिस्थितिमा पनि देशलाई सहज वातावरण बनाइराख्न खेल्नुभएको भूमिकाका लागि। सञ्चारकर्मी मित्रहरू, नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही सेप्टेम्बर 17 देखि 21 गतेसम्म संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई जनवादी गणतन्त्र चीनको स्टेट काउन्सिलका प्रधानमन्त्री महामहिम ली छियाङको मैत्रीपूर्ण निमन्त्रणामा यही सेप्टेम्बर 23 देखि 30 सम्म मित्रराष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न एवं चीनको हाङजाउमा आयोजित 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भई प्रतिनिधि मण्डल सहित म आज स्वदेश फर्केको छु। यो भ्रमण तथा कार्यक्रमका सम्बन्धमा न्युयोर्क स्थित नेपाली नियोग एवं चीन स्थित नेपाली दूतावास तथा लासा र छेन्दुमा रहेका महावाणिज्य दूतावासहरूबाट जारी गरिएका प्रेस विज्ञप्तिहरू तथा भ्रमण टोलीमा रहनुभएका सञ्चारकर्मीहरूबाट प्रेषित समाचारहरूबाट यहाँहरूले विस्तृत जानकारी प्राप्त गरि नै रहनु भएको छ। आज म यी दुई भ्रमणका बारेमा संक्षिप्तमा यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाहन्छु। सर्वप्रथम म मित्रराष्ट्र चीनको भ्रमणबाट सुरु गर्न चाहन्छु। मित्रराष्ट्र चीनको औपचारिक भ्रमण चीनका महामहिम राष्ट्रपति सी जिनपिङले 2019 मा गर्नुभएको नेपाल भ्रमण पछिको नेपालबाट गरिएको पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्चस्तरका भ्रमणहरू नभइरहेको सन्दर्भमा मेरो र प्रतिनिधि मण्डलको भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास हामीले लिएका छौँ। यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सम्बोधन गरी म 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन अमेरिकाको न्युयोर्कबाट चीनको हाङजाउ पुगेको थिएँ। उद्घाटन समारोह सुरु हुनु पूर्व चीनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधि मण्डल स्तरमा वार्ता भयो। अत्यन्त हार्दिक र सौहार्दपूर्ण वातावरण सम्पन्न उक्त द्विपक्षीय वार्तामा दुवै देशका विद्यमान अवसर र सम्भावनाहरूको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा सधन छलफल गरियो। दुई देश बीचको रहेको बहुआयामिक सम्बन्धलाई प्रगाढ बनाउने सम्बन्धमा विचारहरूको स्पष्ट आदान प्रदान हुनुको साथै नेपालको विकास प्रयासमा चीनको साथ र सहयोगका सम्बन्धमा खुलेर कुरा भयो। नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहँदै आएको छ। सो विषयलाई पुनर्पुष्टि गर्दै नेपाल चीन बीचको सम्बन्ध पञ्चशीलको सिद्धान्त, असल मित्रता, आपसी साझेदारी र सम्मान तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुनमा आधारित रहने र भविष्यमा यो सम्बन्धलाई अझ उचाइमा लैजाने दिशातर्फ दुवै पक्षले गर्नुपर्ने कार्यका बारेमा पनि गहन छलफल गरियो। सन् 2026 सम्ममा नेपाल अति कम विकसित देशहरूको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सन्दर्भमा चीनले गरिबी निवारण र आर्थिक समृद्धिको क्षेत्रमा हासिल गरिएको अद्वितीय सफलताको सन्दर्भमा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपतिले चीनको पूर्ण समर्थन रहने जनाउनु भएको छ।
उक्त भेटमा नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको उड्डयन निकायहरू बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै असल मित्रका रूपमा दुई देश बीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु। सोही दिन विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख एवं उच्चस्तरीय प्रतिनिधिको उपस्थितिमा राष्ट्रपति सी जिनपिङद्वारा भएको 19औं एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा सरिक भई नेपाली खेलाडीहरूलाई हौसला प्रदान गर्ने अवसर प्राप्त भयो। यस प्रतियोगिताका विभिन्न विधाका खेलकुदमा नेपाली खेलाडीहरूको उल्लेख्य उपस्थिति रहेको छ। सेप्टेम्बर 24 का दिन चीनको राजधानी बेइजिङमा नेपाली राजदूतावास बेइजिङको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासङ्घ र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद CCPIT को संयुक्त आयोजनामा भएको नेपाल चीन व्यापार सम्मेलनलाई सम्बोधन गर्दै नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालमा प्राथमिकताका क्षेत्रमा लगानी गर्न चिनिया निजी लगानीकर्ताहरूलाई आह्वान गरेको छु। नेपालमा लगानीको प्रचुर सम्भावना रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र लगानी संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाएको छु। उक्त सम्मेलनमा चीन सरकारका प्रतिनिधिले सकारात्मक सन्देश प्रवाह गरेका थिए भने उद्योगी व्यापारीहरूको उत्साहजनक उपस्थिति पनि रहेको थियो। सोही साँझ नेपाली राजदूतावासमा नेपाल र नेपालका शुभेच्छुक चिनिया मित्रहरूको समेत सहभागिता रहेको स्वागत समारोहमा सरिक भई नेपाल चीन सम्बन्धको वर्तमान अवस्था र सम्बन्ध सुदृढ गर्न सरकारले चालेका कदमका बारेमा जानकारी गराउँदै दुई देशबीच सम्पन्न सहमति र समझदारीको कार्यान्वयन लगायत विषयका समग्र पक्षमा सक्रिय रूपमा काम गर्न दूतावासलाई निर्देशन दिएको छु। सेप्टेम्बर 25 मा चिनिया प्रधानमन्त्रीले मेरो सम्मानमा ग्रेट हल अफ द पिपुलमा आयोजना गरेको औपचारिक समारोह सहित स्वागत गरियो। सो अवसरमा 19 तोपको सलामी सहित चिनिया थलसेना, नौसेना र हवाई सेनाका टुकडीले नेपाल र चीनको राष्ट्रिय गान सहित सम्मान गारद अर्पण गरेको थियो। औपचारिक स्वागत समारोह पश्चात चिनिया समकक्षी महामहिम ली छियाङसँग प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता भयो र सहकार्यका विविध विषयहरूमा सविस्तार छलफल गरियो। यस सम्बन्धमा नेपाल र चीनका तर्फबाट जारी संयुक्त विज्ञप्तिबाट समेत यहाँहरूलाई जानकारी भएको नै हुनुपर्दछ। उक्त द्विपक्षीय वार्ता मुख्यतः नेपालको उत्तरी सीमा क्षेत्रमा विकट गाउँहरूमा चीन तर्फबाट प्रसारण लाइन निर्माण, नेपाल र सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतको पहुँच पुर्याउन नसकिने स्थानमा सौर्य प्रणाली जडान, विभिन्न स्थानमा सडक निर्माण तथा सडक स्तरोन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिड पछि अवरुद्ध भएका सबै साथै परम्परागत सीमा नाकाहरूको पुनः सञ्चालन, सीमा नाकामा नेपालतर्फ पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार विकासका बारेमा केन्द्रित रहेको थियो। यसैगरी उक्त भेटवार्तामा विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया सहरहरूबाट हवाई सेवा विस्तार गर्ने लगायतका विषयमा समेत गम्भीर छलफल भयो। नेपालको आवश्यकता अनुसार चिनिया पक्षले अरनिको राजमार्ग मर्मत परियोजनाको चौथो चरण सुरु गर्ने भएको छ। त्यसैगरी स्यापुरबेसी रसुवागढी सडक मर्मतका लागि चिनिया पक्ष तयार हुनुको साथै हिल्सा सिमीकोट सडकको सम्भाव्यता अध्ययन गरी अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्र गतिका साथ अगाडि बढाउने कुरामा सहमति जनाउँदै
काठमाडौँ चक्रपथ परियोजनाको दोस्रो चरणको कार्यान्वयनलाई तीव्रता दिने सहमति भएको छ। यसैगरी नेपाल चीन रेलवे सहयोगका लागि कार्यदलको 8औं बैठक छिटै आयोजना गर्ने सम्बन्धमा समेत सहमति भएको छ। उक्त वार्ता पश्चात देखाएका समझदारी पत्रहरूमा नेपाल र चीनका सम्बन्धित अधिकारीहरूबाट हस्ताक्षर भई आदान प्रदान गरिएको छ। हिल्सा सिमीकोट सडक परियोजना र नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन परियोजना सम्बन्धी समझदारी पत्र, शिक्षा विज्ञान तथा नवीनताका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र। 3 नेपालको राष्ट्रिय योजना आयोग र जनवादी गणतन्त्र चीनको राष्ट्रिय विकास तथा सुधार आयोग बीच सहकार्य सम्बन्धी समझदारी पत्र। कृषि पशुपन्छी तथा मत्स्य पालनका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र। शास्त्रीय महत्त्वका पुस्तकहरूको अनुवाद र प्रकाशन सम्बन्धी समझदारी पत्र। हरित तथा न्यून कार्बन विकासका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र। डिजिटल अर्थतन्त्रका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र। नेपाल चीन व्यापार तथा भुक्तानी सम्बन्धी सहमतिको समीक्षा तथा परिवर्तनका लागि संयुक्त कार्यदल गठन सम्बन्धी समझदारी पत्र। वनस्पतिमा आधारित औषधिजन्य सामग्री नेपालबाट चीनमा निर्यात गर्ने सम्बन्धमा बिरुवा स्वास्थ्य फाइटोसेनेटरी शर्त सम्बन्धी प्रावधान समितिको प्रोटोकल। चिनिया पक्षबाट विपद राहत सामग्री हस्तान्तरण सम्बन्धी पत्रको आदान प्रदान। चिनिया सरकारबाट उपलब्ध गराइएका विभिन्न सामग्री हस्तान्तरण सम्बन्धी प्रमाणपत्र। नेपाली सरकारी कर्मचारीहरूलाई तालिम प्रदान गर्ने सम्बन्धी पत्रको आदान प्रदान। यसरी 12वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। 14 नेपाल र चीन बीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाकाहरू सुचारू गर्ने सम्बन्धमा चिनिया सरकारले औपचारिक जानकारी गराइसकेको छ। मुस्ताङको कोराला नाका खोल्नुका साथै किमाथाङ्का र ओलाङचुङ गोला नाका पनि चाँडै सञ्चालनमा ल्याउने कुराकानी भएका छन्। मुस्ताङको कोराला नाकामा पूर्वाधार निर्माणका लागि चिनिया पक्षले सहयोग प्रदान गर्ने समेत कुराकानी गरिएको छ। तिब्बत र नेपाललाई रेल, सडक, हवाई सेवा, विद्युत प्रसारण लाइन, सूचना मार्ग सबै क्षेत्रबाट जोडेर ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको अवधारणालाई व्यवहारमा उतार्ने विषयमा छलफल भएका छन् र लासाबाट काठमाडौँ हवाई सेवा पुनः सुचारू गर्न समेत मैले अनुरोध गरेको छु। सेप्टेम्बर 25 को बिहान चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष महामहिम झाओ लेजीसँग भएको भेटवार्तामा अध्यक्ष झाओ लेजीले नेपाल र चीनको सम्बन्धलाई प्रगाढ बनाउँदै लैजान राष्ट्रिय जनकाङ्ग्रेसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भयो। मेरो तर्फबाट दुई देशको संसद बीच कानुन निर्माणको अभ्यास र अनुभव आदान प्रदानबाट दुवै देश लाभान्वित हुने कुरा राखिएको छ। सेप्टेम्बर 26 मा चीनले गरेको कृषि क्रान्तिको नमुना हेर्न चोङकिङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको भ्रमण गर्नुको साथै चीनले छोटो समयमा 80 करोड जनतालाई गरिबीबाट मुक्त गर्न गरेका कार्यहरूका बारेमा हामीले जानकारी लियौं र सो अवसरमा कृषि र औद्योगिक विकासका लागि नेपालले चीनबाट सिक्नुपर्ने विषयहरू धेरै रहेको हामीले महसुस गर्यौं। छोङछिङमा त्यहाँका पार्टी सेक्रेटरी तथा पोलिट ब्युरो सदस्य युएन जियाजुनसँगको भेटघाटमा कृषिका साथै औद्योगिक विकास, पर्यटन र सूचना प्रविधि जस्ता क्षेत्रमा सहयोग बढाउने कुराकानी भएको छ। छोङछिङको भ्रमणपछि म सेप्टेम्बर 27 का दिन जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्रको राजधानी लासा हामी पुग्यौं। तिब्बत भ्रमणको महत्त्व यहाँहरूले बुझ्नु भएकै छ। नेपाल र चीन बीच सीमा जोडिएको एकमात्र प्रान्त तिब्बत रहेको, नेपालको चीनसँगको व्यापारको प्रवेश बिन्दु तिब्बत रहेको र चीनले नेपाललाई गर्ने सहयोगका केही कार्यक्रमहरू तिब्बत मार्फत कार्यान्वयन हुने गरेको र परम्परादेखि नै नेपाल र तिब्बत बीच व्यापार तथा जनस्तरको सम्बन्ध कायम रहेको परिप्रेक्ष्य र पछिल्ला दिनहरूमा नेपालको तर्फबाट राष्ट्र तथा सरकार प्रमुखहरूले
तिब्बतको भ्रमण गर्ने परम्परा रहेको श्रृङ्खलाको पृष्ठभूमिमा मेरो र प्रतिनिधि मण्डलको लासा भ्रमण भएको हो। सो अवसरमा लासा स्थित नेपालको महावाणिज्य दूतावासले आयोजना गरेको स्वागत कार्यक्रममा भाग लिनुको साथै त्यहाँ स्थित नेपालीहरूको संस्था नेपाली दुःख निवारण संस्थाको प्रतिनिधि मण्डलसँग पनि भेटघाट भयो। उक्त भ्रमणका अवसरमा नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर जिम्मेवारी बोधका साथ काम गर्न महावाणिज्य दूत र त्यहाँका कर्मचारीलाई निर्देशन दिएको छु। लासामा रहँदा चिनिया कम्युनिस्ट पार्टीको तिब्बत अटोनोमस रिजनका पार्टी सचिव वाङ जुङझेङसँग पनि वार्तालाप भयो। तिब्बतले विगत केही समयदेखि गरिरहेको तीव्र आर्थिक विकासबाट नेपालले पनि धेरै सिक्न सक्ने लाभ लिन सक्ने देखिएकोले तिब्बत र नेपाल बीच इतिहासदेखि रहिआएको सम्बन्धलाई आगामी दिनमा घनीभूत बनाउँदै लैजाने विषयमा सकारात्मक छलफल भयो। तिब्बतका अधिकारीहरूले मेरो भ्रमणका अवसरमा नेपाल र चीनबाट संयुक्त रूपमा जारी भएको विज्ञप्तिमा उल्लेखित विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसैगरी छेन्डु हुँदै नेपाल फर्कने क्रममा सेप्टेम्बर 29 मा सिचुवान प्रान्तका चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ हुईसँग छलफल भयो। छलफलका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कृषि क्षेत्रमा सहकार्यका कुरा भए। चिनिया हवाई कम्पनीको छेन्डुबाट काठमाडौँ सिधा हवाई सेवा उपलब्ध भइरहेको सन्दर्भमा छेन्डु र अन्य सहरबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हवाई सेवा विस्तार गर्नेतर्फ सहयोगको अनुरोध गरिएको छ। यी विषयहरूमा पार्टी सचिव सकारात्मक हुँदै मेरो भ्रमणका अवसरमा नेपाल र चीनले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। अब म संयुक्त राष्ट्रसङ्घको चालु 78औं महासभामा नेपालको सहभागिताका सम्बन्धमा केही कुरा राख्न चाहन्छु। महासभाको उच्च सत्रको जेनरल डिबेटमा असोजमा सेप्टेम्बर 21 मा मैले नेपालको तर्फबाट सम्बोधन गरेँ। यस सम्मेलनमा मैले प्रमुख रूपमा नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा पारेका प्रभाव तथा त्यसको निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर रूपले ध्यानाकर्षण गरिएको छ। सम्बोधनमा मैले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा निहित सिद्धान्त र उद्देश्यप्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउँदै विश्व शान्ति, सद्भाव तथा विकासका क्षेत्रमा सो संस्थाको भूमिकालाई अझ सशक्त बनाउनु पर्ने धारणा राखेको छु। बहुपक्षीयता मल्टिल्याटरलिजमप्रति नेपालको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै संयुक्त राष्ट्रसङ्घको समयानुकूल सुधार तथा पुनर्संरचनामा जोड दिइएको छ। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा विशेष जोड दिएको छु। त्यसैगरी समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, आतंकवाद तथा निशस्त्रीकरणबारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरिएको छ। सेप्टेम्बर 18 मा आयोजित दिगो विकास सम्बन्धी शिखर सम्मेलनलाई अति कम विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गरेँ। सो सम्बोधनमा नेपाल लगायत अति कम विकसित राष्ट्रहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्याहरू, त्यसको समाधानका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारीबाट स्रोत साधन र प्राविधिक सहयोग उपलब्ध हुनुपर्ने कुरामा मैले विशेष जोड दिएको छु। सेप्टेम्बर 19 को साँझ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति महामहिम जो बाइडेनले आयोजना गर्नुभएको जलपान कार्यक्रमका अवसरमा अमेरिकी राष्ट्रपतिसँग नेपाल र अमेरिका बीचको सम्बन्धको विषयमा संक्षिप्त कुराकानी भयो। सेप्टेम्बर 20 मा आयोजित क्लाइमेट एम्बिसन समिटमा अति कम विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै जलवायु परिवर्तनले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूमा पारेको प्रभावहरूको बारेमा
गम्भीर ध्यानाकर्षण गराउँदै अन्तर्राष्ट्रिय समुदायले ग्रीन क्लाइमेट फन्ड, लस एन्ड ड्यामेज फन्ड, एडप्टेसन फन्ड लगायतका जलवायु वित्तको विषयमा गरेका प्रतिबद्धता पूरा गर्न, जलवायु परिवर्तनको चपेटमा परेका नेपाल लगायतका राष्ट्रहरूलाई सहज वित्तीय पहुँचको व्यवस्था गर्न माग गरेको छु। साथै जलवायु परिवर्तन सम्बन्धी नेपालले अपनाएको नीति र लक्ष्यहरूबारे विश्व समुदायलाई अवगत गराउँदै नेपालले हासिल गरेका उपलब्धि एवं जलवायु अनुकूलनमा पुर्याएको योगदान विश्व समक्ष प्रष्ट शब्दमा राखिएको छ। सेप्टेम्बर 20 मै आयोजना गरिएको हाई लेभल मिटिङ अन पेन्डेमिक प्रिभेन्सन, प्रिपेयर्डनेस एन्ड रेस्पोन्सलाई सम्बोधन गर्दै महामारीपछि देशहरूको आर्थिक पुनरुत्थान असमान ढङ्गले भइरहेको र गरिब देशहरू झन कठिनाइमा परेको जनाउँदै महामारी नियन्त्रण तथा रोकथामका लागि नेपालले गरेका प्रयास र सो सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको साथ सहयोग आवश्यकता भएको कुरा गम्भीर रूपले ध्यानाकर्षण गराइएको छ। सोही दिन आयोजित हाई लेभल डायलग अन फाइनेन्सिङ फर डेभलपमेन्टलाई सम्बोधन गर्दै अहिले वैश्विक अर्थव्यवस्थामा देखिएको असन्तुलित र असमान विकासलाई न्यायोचित, समान र सन्तुलित बनाउन अन्तर्राष्ट्रिय समुदायले गरेका विकास सहायताको प्रतिबद्धता पूरा गर्नुपर्ने तथा अन्तर्राष्ट्रिय वित्तीय संयन्त्र तथा संरचनाहरूमा व्यापक सुधार र रूपान्तरण गर्नुपर्ने विषयमा जोड दिएको छु। सेप्टेम्बर 21 मा आयोजित हाई लेभल मिटिङ अन युनिभर्सल हेल्थ कभरेजमा सम्बोधन गर्दै नवप्रवर्धनशील तथा आधुनिक स्वास्थ्य पूर्वाधार नेपालको उच्च प्राथमिकतामा रहेको र स्वास्थ्य उपचारमा लगानी बढाउँदै स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गर्न नेपाललाई अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता रहेको विषय पनि स्पष्ट रूपमा राखेको छु। सोही दिन एन्टिगुआ र बारबुडाका प्रधानमन्त्रीले आयोजना गर्नुभएको युनाइटेड नेसन्स फ्रेन्ड अफ भिजन हाई लेभल ब्रिफमा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्दै नेपालले आँखाको उपचारमा हासिल गरेका उपलब्धि एवं स्वास्थ्य सम्बन्धी एसडिजी प्राप्तिका लागि आँखाको उपचार सर्वसुलभ र सहज बनाउनु पर्नेमा जोड दिएको छु। संयुक्त राष्ट्रसङ्घको महासभामा मेरो कार्यतालिका अत्यन्त व्यस्त रह्यो। महासभा र यसका विभिन्न उच्चस्तरीय बैठकमा सक्रिय सहभागिताका अतिरिक्त साइडलाइनहरूमा विभिन्न राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा राष्ट्रसङ्घीय उच्च अधिकारीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ताहरूमा द्विपक्षीय एवं बहुपक्षीय साझा चासोको विषयमा पनि छलफल भएका छन्। यस सिलसिलामा सेप्टेम्बर 13 मा संयुक्त राष्ट्रसङ्घका महासचिव गएकै दिन हो यो एन्टोनियो गुटेरेससँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटको क्रममा नेपालको शान्ति प्रक्रियामा गरेको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि संयुक्त राष्ट्रसङ्घको सहयोग, संयुक्त राष्ट्रसङ्घको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ कार्यमा नेपालले पुर्याएको योगदानको विषयमा छलफल भयो। सोही क्रममा महासचिवलाई नेपाल भ्रमणको लागि पुनः आमन्त्रण गरेको छु र मेरो निमन्त्रणा स्वीकार गरी उहाँ छिटै नेपाल भ्रमणमा आउनु हुने भएको छ। यसै सिलसिलामा श्रीलङ्काका राष्ट्रपति महामहिम रनिल विक्रमसिंघे, दक्षिण कोरियाका राष्ट्रपति महामहिम युन सुक युल, नर्वेका प्रधानमन्त्री महामहिम जोनास घर स्टोर, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम, भूपरिवेष्टित मुलुक, अति कम विकसित मुलुक र साना टापु मुलुकहरूका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयका उपमहासचिव श्री रबा फतिमासँग द्विपक्षीय भेटघाट र आपसी हितका विषयमा विस्तारपूर्वक कुराकानी भएका छन्। त्यस्तै भ्रमण दलका सदस्य माननीय परराष्ट्र मन्त्री एनपी साउदले सेप्टेम्बर 21 मा आयोजित मिनिस्टर मिटिङ अफ द लिस्ट डेभलप कन्ट्रिज एलडिसी को अध्यक्षता गर्नुभयो। त्यसै गरी उहाँले मिनिस्ट्रियल मिटिङ अफ द ल्यान्डलक डेभलपिङ कन्ट्रिज प्रिपेरेटोरियल मिनिस्ट्रियल मिटिङ अन द समिट अफ फ्युचर मिनिस्टर मिटिङमा अफ एसियन कोअपरेसन डायलगमा सहभागी भई त्यहाँ सम्बोधन गर्नुभयो। महासभाको साइडलाइनमा माननीय परराष्ट्र मन्त्रीले रोमानियाका परराष्ट्र मन्त्री, सर्बियाका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, फिनल्यान्डका विकास सहायक मन्त्री, क्रोएसियाका परराष्ट्र मन्त्री तथा मालदिप्सका परराष्ट्र राज्य मन्त्री, सिटिबिटिओका कार्यकारी सचिव र इन्टरनेसनल सिफ्ट अथोरिटी
का महानिर्देशकसँग छुट्टाछुट्टै भेटवार्ता गर्नु भई द्विपक्षीय सम्बन्धका विभिन्न विषयमा छलफल र बहुपक्षीय मञ्चमा आपसी सहयोग अभिवृद्धिको बारेमा कुराकानी गर्नुभएको छ। यहाँहरूलाई अवगत नै छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा सैनिक तथा प्रहरी पठाउने प्रमुख राष्ट्रहरूमध्ये नेपाल एक हो। हामीले 6 दशकभन्दा बढी समयदेखि निरन्तर यस्ता मिसनहरूमा सहभागिता जनाउँदै आएका छौँ। संयुक्त राष्ट्रका सम्बन्धित अधिकारीहरूसँग भएको भेटमा मैले शान्तिकर्मीहरूको सुरक्षा, बन्दोबस्तीका लागि भएको खर्चको समयमै शोध भर्ना तथा निकासा लगायत नेपालले गरेको अटुट र उच्च तहको योगदानको कदर स्वरूप जिम्मेवार तथा उच्च पदहरूमा नेपालको समुचित प्रतिनिधि हुनुपर्ने विषयलाई प्रमुख रूपमा उठाएको छु। माननीय परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घको डिपार्टमेन्ट अफ पोलिटिकल एन्ड पिस बिल्डिङ अफेयर्सका उपमहासचिव, डिपार्टमेन्ट अफ पिस अपरेसनका उपमहासचिव तथा डिपार्टमेन्ट अफ अपरेसन सपोर्टका उपमहासचिवसँग गर्नुभयो। भेटमा पनि यस विषयमा गम्भीर छलफल गर्नुभएको छ। न्युयोर्कमा रहँदा त्यहाँ स्थित नेपाली महावाणिज्य दूतावास एनआरएन न्युयोर्कको च्याप्टरले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा समेत सहभागी भयौँ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको निरीक्षण गरी दुवै नियोगले गरेका कार्यहरूबारे जानकारी लिँदै नेपाल र नेपालीको हित रक्षा गर्दै आफ्नो कार्यक्षेत्रमा नियोगहरूको सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिएको छु। समग्रमा दुवै भ्रमणका बारेमा भन्नुपर्दा दुवै भ्रमणहरू सफल भएको हामीले महसुस गरेका छौँ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा उच्चस्तरीय भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावमा अभिवृद्धि भएको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने विषयमा नेपाललाई यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको छ। अन्त्यमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपालको सहभागिता तथा म र मेरो प्रतिनिधि मण्डलबाट भएको छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका विषयमा निरन्तर सूचना तथा समाचार सम्प्रेषित गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू एवं सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। पहिलो कुरा त यो बीचमा शिक्षकहरूको आन्दोलन, स्वास्थ्यकर्मीहरूको अरू पनि विषयमा मैले सुरुमा भने नि माननीय उपप्रधानमन्त्रीजीको नेतृत्वमा कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उहाँले धेरै मेहनत गरेर समस्या हल गर्नुभयो। आज तपाईहरुले देख्नुभयो अर्को उपप्रधानमन्त्री यहाँ हुनुहुन्न। के कारणले हुनुहुन्न त भन्दा उहाँ त्यही स्वास्थ्यकर्मीको आन्दोलन बारे वार्ता गर्ने र सहमति बनाउन जानुभएको छ। हामीलाई विश्वास छ आज यो समस्याको सकारात्मक समाधान हुन्छ। नक्साको बारे पहिले नै हामीले कुरा गरिसकेका थियौं र नक्सा बारे समग्रमा चर्चा भएको छ र यो विषयमा आउने दिनहरुमा अझ सकारात्मक ढंगले जानेछ। तपाईले कहाँनिर भन्नु खोज्नु हो मैले बुझिन। पहिला कोभिड-19 भन्दा अगाडिदेखि चलिरहेका वैधानिक ढंगले नै चलेका र बन्द भएका सबै नाकाहरू खुल्ने भएका छन्। अहिलेको छलफलको एउटा सबभन्दा ठूलो कुरा त्यो हो। दोस्रो, परम्परागत ढंगले उत्तरी सीमा क्षेत्रमा नेपालीहरूले
प्रयोग गर्दै आएका लोकल नाकाहरू, स्थानीय नाकाहरू पनि खोल्ने बारेमा मूर्त रूपमा कुरा भएको छ। त्यसको निम्ति आवश्यक पर्ने प्राविधिक र अन्य तयारी गरेर खोल्ने भन्ने भएको हुनाले तपाईले सोधेको प्रश्नको पनि उत्तर यसैमा अन्तर्निहित छ। नेपाल सरकार र चीन सरकार पनि वैधानिक ढङ्गले बढीभन्दा बढी नाका खोल्ने, व्यवस्थित गर्ने, कतिपय नाकाहरूको संरचना बनाउने कुरामा पनि चीन सरकारले सहमति जनाएको छ। हामी बनाइदिन्छौँ अनुदानमा भन्ने पनि भएको छ। हामीले, मलाई लाग्छ केही प्राविधिक तयारी त गर्नुपर्ने नै हुँदो रहेछ। हामीले पनि गर्नुपर्छ, चीनले पनि गर्नुपर्छ। चिनिया सरकारको चाहिँ विभिन्न सहरबाट सीधा उडान नेपालमा भर्ने बारेमा सैद्धान्तिक सहमति छ। अब प्राविधिक तयारी गरेर सकेसम्म छिटो सबै कुराकानीबाट मलाई लाग्छ छेन्दुबाट सिधै पोखरा त छिटै हुन सक्छ। अरू सहरबाट पनि आवश्यक प्रक्रिया पूरा गरेर चाहिँ सीधा सम्पर्क हुन्छ।